शनिबार बागमती सरसफाई महा अभियान देखि लिएर नेपालका 46 ठाउँमा सरसफाई अभियानहरू सञ्चालन भइरहेका छन्। त्यो मध्येको एउटा चक्रवर सरसफाई अभियान पनि हो। हामी बागमती सरसफाई अभियानबाट महा अभियानबाट प्रेरित भएर आज बागमतीमा जाने फोहोरलाई मुहानमै बन्द गर्नुपर्छ, घर घरमै व्यवस्थापन गर्नुपर्छ भन्ने जुन मान्यताका साथ यहाँ आइरहेका छौँ। यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ, हामी त्यो साथ र सहयोगलाई अत्यन्तै नजिकका साथ लिएर हामी उत्सुकताका साथ यो सफलताको बाटोमा अगाडि बढिरहेको यो अभियान चक्रवर सरसफाई अभियान हो। हामी यो अभियानलाई अब नियमित रूपमा र औपचारिक रूपमा सुरुवात गर्नको निमित्त मैले चर्चित टेलिसिङ्गला भद्रगोलका एक चर्चित पात्र नायक भन्न चाहन्छु म, अर्जुन घिमिरे पाँडे सर कहाँ हुनुहुन्छ हजुर, मैले उहाँलाई स्टेजमा आउन निम्ता गरेँ। उपस्थित सम्पूर्ण आदरणीय अभियन्ता जीवहरूमा गुड मर्निङ, गुड मर्निङ, अलि ठुलो स्वरले बोलिदिनु होला, गुड मर्निङ। चक्रपथ सरसफाई महाअभियान 2074 अन्तर्गत आजको 40 हप्ताको सरसफाईमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अभियन्ता जीवहरू, सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्था, विभिन्न टेलिभिजन, विभिन्न पत्र पत्रिकाबाट उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई गुड मर्निङ, साथै चक्रपथ सरसफाई अभियानमा हार्दिक स्वागत गर्न चाहन्छौ। फोहोरलाई मोहोर पनि बनाउन सकिन्छ भन्ने उदाहरणहरू धेरै चोटि चक्रपथ सरसफाई अभियानले पनि दिइसकेको छ र आज यो चक्रपथ सरसफाई अभियान वास्तवमै गङ्गाबुबाट सुकेधारासम्मको चक्रपथको एरिया धेरै नै परिवर्तन भइसकेको छ र गरिसकेका छौँ। हामी देखाउनको लागि काम गर्दैनौँ, साँच्चै नै काम गर्ने मनस्थितिले सुरु गरेको यो अभियान हो र यो अभियानमा जोडिनु हुने सम्पूर्ण आदरणीय मित्रहरूलाई फेरि पनि न्यानो स्वागत गर्दै पछाडि बस्नुभएका सम्पूर्ण मित्रहरू अगाडि गइदिनु होला, यताको पनि अगाडि आइदिनु होला, सबै यता मिलन सर यता बस्दिनु पर्ने अवस्था भयो। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, ताली बजाएर अहिले ताली अलि धेरै बजाउनु भयो भने अहिले एकछिनमा फोहोर उठाउन हात तात्छ, रन्केको हातले फोहोर उठाउन मजा आउँछ, एकचोटि रन्काएर ताली बजाइदिनु होला। र विभिन्न सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि हामी स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुनको लागि विष्णुमती सरसफाई अभियानको अभियन्ता हुनुहुन्छ आदरणीय रामकुमार राई, अन्तलाई मेरो बधाई छ। र अर्को कुरा चाहिँ हामीले कुरा गर्नु भन्दाखेरि मेरो आफ्नो पर्सपेक्टिभ म आफै चाहिँ गर्ने चाहिँ कुरा गर्नु भन्दाखेरि पनि आधी घन्टा भयो, अब छिटो काम गरे चाहिँ नि बरु राम्रो हुन्छ होला, कुरा गर्नु छोटाउँला। र यो भाषण भन्ने त सधैँ नेताहरूको सुनि नै राखेका छौँ, हामी काम गर्नु निक्लेको हुनाले गर्दा हामी काम गरौँ भन्ने मेरो हजुरहरूसँग अनुरोध छ। र अर्को कुरा चाहिँ नि के हो छ भन्दाखेरि अघि भाइ एकजनाले भन्नुभयो, हामीले आफै पनि पानपरा खान्छौँ, चक्लेट खान्छौँ, फाल्छौँ, तर हामी सबैजना आफ्नो छोराछोरी हामी आफै पनि विदेश जानु एकदम तम्सिन्छौँ, तर त्यहाँ तपाईँले त्यसो गर्नुभयो भने तपाईँलाई फाइन गर्छ, स्पेसली सिङ्गापुरमा त तपाईँले सानो पनि फाल्नु हुँदैन, तपाईँलाई च्याम्सा मात्रै कोर्रा हान्छ, कोर्रा अरू मुखको भर्बल एक्सन्सहरू सुन्ने कुरा छैन, कोर्रा नै हान्छ। त्यस कारणले गर्दाखेरि यो फाल्ने क्रम चाहिँ नि हामीले सबैलाई घरमा बालबालिका हाम्रो छोराछोरीलाई पनि सिकाउनुपर्छ होला। यहाँ बेसी हेर्नुभयो भने तपाईँले अहिले उठाउनु पर्दाखेरि हामीले सबैभन्दा बेसी पानपरा गर
र मैले अर्को कुरा चाहिँ नि म चाहिँ तपाईँहरूले अघिदेखि भनिराख्नु भएको छ समाजसेवा गर्छु तर म अलिकति एकदमै मलाई लाग्छ नेपालमा म जस्तो चुच्चो व्यक्ति कमै होला जस्तो लाग्छ होइन म एयरपोर्टमा थिएँ टर्किस एयरलाइन्सबाट पाइलटहरू निक्लिएर आयो दुईजना पाइलट म पनि एकजना गेस्टलाई पर्खिरहेको थिएँ अराइभलमा अनि त्यो दुईजना पाइलटले बाहिर खुइ खुइ त्यो एयरपोर्टको ढोकै बाहिर खुइ खुइ चुरोट खायो अनि चुरोट खाएर मैले हेरिरहेको छु चुरोट खाएर ठक्कै खुट्टामा राखेर यसरी गरेँ मैले एक्सक्युज मी यो टिप्नुहोस् डस्टबिन त्यहाँ छ कहाँ फाल्नु अरे डस्टबिन त्यहाँ छ हेर तिम्रो देशमा तिमी त्यसो गर्थ्यौ भनेर मैले त्यो टर्किस एयरलाइन्सको पाइलटहरूलाई त्यो चुरोट टिप्न लगाएँ भनेपछि तिनीहरूलाई गर्नु सकिन्छ भने हामीले जसलाई पनि एकछिन छुट्टो होला तर त्यसको लङ टाइम चाहिँ नि एउटा चाहिँ नि रिजल्ट हुन्छ त्यस कारणले गर्दाखेरि म यहाँहरूसँग के अनुरोध गर्छु भने आजको एक दिन अथवा यो एक दुई घन्टा मात्रै होइन तपाईँहरूले जति बेला देख्नुहुन्छ जसले फाल्छ त्यसलाई चाहिँ निसमाथेर चाहिँ यो उठाउनुहोस् भन्नु चाहिँ हिम्मत हुनुपर्छ जस्तो लाग्छ मलाई होइन त्यसो गऱ्यो भने मात्रै हुन्छ नभए यो बिहान बिहान आएर यसो एकछिन गरेर हुँदैन किनभने यहाँ दुईवटा कलेज छ त्यो दुईवटा कलेजको बच्चाहरू आज यहाँ उपस्थित हुनुपर्थ्यो उहाँहरू पनि हुनुहुन्न र त्यो दुइटै कलेजका बच्चाहरूलाई पनि हामीले चाहिँ नि मलाई लाग्छ टन्डनजी यहीँ हुनुहुन्छ सबैजना तपाईँहरू जसले गरिराख्नु भएको छ यहाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ नि उहाँ पनि त्यहाँ पनि आएर चाहिँ बिहान बिहान चाहिँ नि त्यहाँको प्रिन्सिपलहरूलाई चाहिँ भन्नु पऱ्यो कि बिहान बिहान चाहिँ नि एकचोटि चाहिँ यहाँ सफा गर्नु हरेक ठाउँमा तपाईँहरू जहाँ सफा गर्नुहुन्छ त्यहाँको लोकल पिपललाई जिम्मा दिनुभयो भने बेटर हुन्छ होला जस्तो लाग्छ पार्किङको लागि ठुलो सुविधा पुगेको छ हामीले यो क्षेत्रलाई पनि त्यसै गरी विकास गर्न चाहिरहेका छौँ हामीले यो क्षेत्रलाई पनि त्यसै गरी सफा सुग्घर र वातावरण मैत्री बनाउन चाहिरहेका छौँ यहाँका युवा वर्ग यहाँका महिला वर्ग यहाँका समूह विभिन्न महिला समूहहरू यहाँका चाहिँ क्लबहरू सबै हो भने यो टोल सफा गर्न आफ्नो घर सफा गर्न कुनै समय लाग्नेवालामा छैन तपाईँले आफ्नो व्यवसायलाई प्रत्येक दिन 15 मिनट समय दिनुहोस् चक्रवस्त्र सफाई अभियानको संयुक्त टोलीले अब यो अपरेसन जारी गर्दैछ हामीले फोहोर मैला कम्पनीहरूलाई पनि भनिरहेका छौँ तपाईँहरूले बाटोमा देखेको फोहोर उठाइदिनुहोस् तपाईँको सामाजिक दायित्व हो व्यावसायिक प्रतिष्ठानहरूको गुड़का का खोलहरू एकै ठाउँमा एक टोको भन्दा बढी चलिरहेको छ यो वरिपरि ठाउँमा सुस्तिजन्य पदार्थहरूको सेवन गर्न पाइँदैन र अगाडिको यो गाडीहरू हामीले यो चोकलाई अलिकति बढी फोकस गरेका छौँ हामीले यहीँबाट कार्यक्रम सुरु गरेका छौँ तर यही ठाउँमा फोहोर रह्यो भने त्यसको काट्ने गरी हामीले काम गर्नुपर्छ यही फाटिहाल्यो भने अर्को हामीले त्यसको व्यवस्था गरेका छौँ तर हामी कोही पनि सिधा नभइकन फोहोर टिपौँ त्यसपछि यो फोहोर नआउनको लागि प्लास्टिकको कचरा नआउनको लागि यो नजिकै रहेको प्रहरी फिल्डले पनि अलिकति बढी ध्यान दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र नजिकका घर जानेहरू व्यवसायहरू गर्छ भनेदेखि काठमाडौँ महानगरपालिका सम्बन्धित नगरपालिका नेपाल प्रहरीलाई खबर गरेर यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ उहाँहरूले नियम बमोजिम कारवाही
कस्तो परिसञ्चालन गरिसक्नु भएको छ त्यसरी नै जस्तो उहाँको ऐसाले भन्नु भद्रगोल नहोस् अरे मैले भद्रगोल भद्रगोल कतै नहोस् है गर्दिनु हो यस्तो गरेर ऊ गरिदिनुहोस् न ठक्क एउटा छिर्नुहोस् त